A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशाद हालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। आज धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिँदै प्रधानमन्त्री देउबा आज स्वदेश फर्कँदै आज महाकवि देवकोटाको 113 जन्म जयन्ती मनाइँदै कोरोना महामारीमा पर्यटक उद्धार गर्नेमा नेपाल पहिलो श्रेणीमा पर्न सफल। चीनद्वारा नेपाललाई 16 लाख डोज भेरोसेल खोप हस्तान्तरण। च्याङ्जामा राजमार्ग संरक्षण अभियान सुरु, एकै दिन झन्डै 80 किलोमिटर सडक मर्मत। र बुटवलमा भन्सार छली ल्याइएका 50 लाख रुपियाँ भन्दा बढीको सामान बरामद। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा आज लक्ष्मी पूजा गरिँदै सम्बन्धी प्रसङ्ग। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज लक्ष्मी पूजा गरिँदैछ। आज बिहान घर आँगन सरसफाई गरी बेलुका दीपावली गरी ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गर्ने चलन छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौशी, अटाली र भर्याङ लगायत सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। वर्षभर मनाइने 4 प्रमुख रात्रिमध्ये यो पनि एक हो। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। यस्तै पाइले पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। अब प्रधानमन्त्री देउबा आज स्वदेश फर्कँदै सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबा स्कटल्यान्डको ग्लास्गोमा भएको संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि COP26 पक्षको 26 सम्मेलनको ओल्ड लिडर समिटमा भाग लिई आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री नेतृत्वको टोली आज कतार एयरवेजको उडानबाट दोहा हुँदै दिउँसो 2 बजे काठमाडौँ आइपुग्नेछ। प्रधानमन्त्री सहितको नेपाली टोली गएको 12 गते लन्डन गएको थियो। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव COP26 सहभागी रहनुभएकाले उहाँ बाहेक भ्रमण टोलीमा रहनुभएका अन्य सबैजना स्वदेश फर्कँदै हुनुहुन्छ। अब महाकवि देवकोटाको 113 जन्मजयन्ती मनाइँदै सम्बन्धी प्रसङ्ग। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113 जन्मजयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली साहित्यमा 100 भन्दा धेरै कृतिको योगदान गरेका देवकोटाले 10 वर्षको उमेरदेखि कविता लेख्न सुरु गर्नुभएको थियो। देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित अहिलेसम्मकै सबैभन्दा बढी बिक्री भएको पुस्तक पनि मानिन्छ। अब पर्यटक उद्धार गर्नेमा नेपाल उत्कृष्ट श्रेणीमा परेको सम्बन्धी प्रसङ्ग। कोरोना महामारीमा अल्पत्र विदेशी पर्यटकको खोजी तथा उद्धारमा उत्कृष्ट कार्य गरेको भन्दै नेपालले बेलायतबाट बेस्ट रेस्पोन्स टु दि प्यानडेमिक गोल्ड अवार्ड प्राप्त गरेको छ। महामारी नियन्त्रणका लागि गरिएको लकडाउनका बेला नेपालका विभिन्न गन्तव्यमा अड्किएका विदेशी पर्यटकको उद्धारमा सक्रियता देखाए बापत नेपालले विश्व चर्चित वन्डर लस्ट म्यागजिनले बेलायतको कन्सिङटन प्यालेस गार्डनमा आयोजना गरेको कार्यक्रममा नेपाललाई यो पुरस्कार प्रदान गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। लन्डनमा आयोजित ओल्ड ट्राभल मार्ट WTMको अवसरमा एक समारोहका बीच अवार्ड संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई हस्तान्तरण गरिएको थियो। बेस्ट रेस्पोन्स टु दि पेन्डेमिक अवार्डका लागि मनोनयनमा परेका 9 वटा देशलाई उचिन्दै नेपालले अवार्ड पाएको हो।
अब चीनद्वारा नेपाललाई 16 लाख डोज खोप हस्तान्तरण गरिएको सम्बन्धी प्रसंग। चीनले नेपाललाई अनुदान सहायता स्वरूप थप 16 लाख डोज कोभिड-19 विरुद्धको खोप उपलब्ध गराएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच चिनियाँ राजदूत हौ यान्चीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई त्यो खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री खतिवडाले चीन सरकारले चालु आर्थिक वर्षभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप दिइसक्ने योजनालाई पुरा गराउन सहयोग स्वरूप खोप उपलब्ध गराउँदै आएकोमा आभार व्यक्त गर्नुभयो। यस्तै अहिलेसम्म चीन सरकारले नेपाललाई 34 लाख मात्र फेरोसेल खोप अनुदान सहायताका रूपमा उपलब्ध गराएको पनि बुझिएको छ। अब स्याङ्जामा एकै दिन झन्डै 80 किलोमिटर सडक मर्मत गरिएको सम्बन्धी प्रसङ्ग। स्याङ्जामा सिद्धार्थ राजमार्गको संरक्षण अभियान सुरु गरिएको छ। राजमार्गको स्याङ्जा खण्डमा झन्डै 80 किलोमिटर सडक एकै दिन मर्मत गर्ने काम गरिएको हो। जिल्ला प्रशासन कार्यालय स्याङ्जाको सक्रियता तथा राजमार्गमा पर्ने पालिकाहरूको सहयोगमा सडकको मर्मत गर्ने काम गरिएको छ। प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलका अनुसार जिल्लाभर सडक मर्मतका लागि 17 टोली परिचालन गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, नगरपालिका कर्मचारी लगायतको सहभागितामा राजमार्गको मर्मत गर्ने काम गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। वर्षा, बेमौसमी वर्षातका कारण सडकमा क्षति भएपछि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले पालिकाहरूको समन्वयमा सो अभियान नै थालेको हो। र खबरको अन्त्यमा भन्सार छली ल्याइएका सामान बरामद गरिएको सम्बन्धी प्रसङ्ग। बुटवलमा भारतबाट भन्सार छलेर ल्याइएका 50 लाख रुपियाँ भन्दा बढीको सामान बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार बुटवल एकमा तिनाउ पुल नजिक लिपगार्ड, कुर्ता सुरुवाल, चुन्नी, बनारसी साडी सहित 2 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा रूपन्देहीको सैना महिना 2 का 40 वर्षीय तुलसी थारू र त्यही ठाउँका 40 वर्षीय मीन प्रसाद भण्डारी रहेका छन्। बरामद गरिएको सामानको मूल्य 51,48,000 रुपियाँभन्दा बढीको रहेको प्रहरी प्रवक्ता सत्यनारायण थापाले जानकारी दिनुभयो। ती सामान भारतबाट भन्सार छलेर नेपाल ल्याइएका हुन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिँदै प्रधानमन्त्री देउबा आज स्वदेश फर्कँदै आज महाकवि देवकोटाको 113 जन्म जयन्ती मनाइँदै कोरोना महामारीमा पर्यटक उद्धार गर्नेमा नेपाल पहिलो श्रेणीमा पर्न सफल। चीनद्वारा नेपाललाई 16 लाख डोज भेरोसेल खोप हस्तान्तरण। स्याङ्जामा राजमार्ग संरक्षण अभियान सुरु, एकै दिन झन्डै 80 किलोमिटर सडक मर्मत। र बुटवलमा भन्सार छली ल्याइएका 50 लाख रुपियाँ भन्दा बढीको सामान बरामद। हवस् त, अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।